नेकपा एमाले नेपाली जनताको आशा र भरोसाको केन्द्र हो। नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हो। वर्तमान राजनीतिको प्रमुख र सही विकल्प हो। हालै सम्पन्न नेकपा एमालेको बृहत जनप्रदर्शन र त्यसमा उर्लिएको विशाल जनसागरले यही कुराको पुष्टि गरेको छ। संविधान सभा निर्वाचनबाट निस्केको अप्रत्याशित परिणामले तेस्रो बन्न पुगेको यो पार्टी पुनः पहिलो पार्टीको रूपमा स्थापित हुन नयाँ जोश र जागरका साथ फेरि एकपटक जुर्मुराएको छ। दुई हजार 66 बुटोलमा सम्पन्न 8 राष्ट्रिय महाधिवेशनपछि काठमाडौँमा आयोजित राष्ट्रिय प्रतिनिधि परिषदको ऐतिहासिक प्रथम बैठक र त्यसको तयारी स्वरूप देशभर आयोजित विशाल जनसभाहरूले यिनै कुराको पुष्टि गर्यो। यसले नेकपा एमालेका नेता र कार्यकर्तालाई विगतको आफ्नो सुदृढ अवस्थाको स्मरण गराएको छ। आपसी मतभेद बिर्सन सम्झाएको छ। आफ्नो सक्रियतामा वृद्धि गरी नयाँ ऊर्जाका साथ गुमेको शक्ति पुनः प्राप्त गर्न झकझक्याएको छ। नेकपा एमालेको 2068 मङ्सिर 7 गते सम्पन्न स्थायी कमिटीको 12 बैठकले लामो समयदेखि थाँतिरहेको राष्ट्रिय प्रतिनिधि परिषदको बैठक काठमाडौँमा आयोजना गर्ने निर्णय गर्यो। यस सँगसँगै राष्ट्रिय प्रतिनिधि परिषदको बैठकलाई लक्षित गरी देशव्यापी रूपमा 3 महिने सङ्गठन विस्तार तथा सुदृढीकरण अभियान सञ्चालन गर्ने निर्णय पनि गर्यो। आजको बैठकमा अब हामीले 2068 मङ्सिरमै सम्पन्न स्थायी कमिटीको बैठकले प्रतिनिधि परिषदको बैठक भव्यतापूर्वक आयोजना गर्न पार्टीका सचिव कमरेड युवराज गेवाली संयोजक रहनुभएको 101 सदस्य मूल व्यवस्थापन कमिटीको गठन गर्यो। मूल व्यवस्थापन समितिको गठन सँगसँगै त्यसको मातहतमा रहने गरी विभिन्न उपसमितिहरूको समेत गठन भयो। यता बैठकको तयारीका कामहरू भइरहँदा बैठकलाई नै लक्षित गरेर देशभरि अभियान अन्तर्गतको जनपरिचालनका कार्यहरू समेत शानदार ढङ्गले सञ्चालन भइरह्यो। बैठकको समय नजिकै जाँदा सबै उपसमितिहरूले तीव्रताका साथ आफ्ना गतिविधिहरू अगाडि बढाए। यस क्रममा बैठकको उद्घाटन समारोहमा व्यापक जनसहभागिताका लागि आह्वान गर्दै प्रचार उपसमितिले विभिन्न प्रचार सामग्रीहरू तयार गर्ने र देशैभरि वितरण गर्ने जस्ता प्रचार प्रसारका कार्यहरू अघि बढायो।
यस दौरान प्रचार उपसमितिले नयाँ ढङ्गले प्रचार प्रसार गर्ने कामको सुरुवात गर्यो। म प्रचार उपसमितिको संयोजक भएको हिसाबले हामीले योपालि प्रचारको कामलाई नै केही नयाँ ढङ्गले गर्ने सोच्यौँ। पर्चाहरू छाप्ने, पोस्टर छाप्ने काम उपत्यकाको प्रचार समिति र हाम्रो केन्द्रको प्रचार समितिले आपसी सल्लाहमा गऱ्यौँ। केन्द्रको तर्फबाट हामीले छुट्टै पर्चा निकाल्यौँ र केन्द्रबाट पोस्टर निकालेर हामीले देशव्यापी रूपमा 14 अञ्चलैतिर हामीले पठायौँ। त्यो बाहिर पोस्टर र पर्चा पठाउने काम केन्द्रले गर्यो भने उपत्यकाको लागि उपत्यका समन्वय कमिटी आफैले पनि गर्यो। हामीले यो यसपल्ट होर्डिङ बोर्डहरूलाई पनि प्रयोग गरेर हेऱ्यौँ, थोरै सीमित सङ्ख्यामा। टेलिभिजन विज्ञापनहरू पनि हामीले प्रयोग गरेर हेऱ्यौँ। तर यी सबैभन्दाखेरि यी त आम रूपमा मानिसलाई हाम्रो कार्यक्रमप्रति चासो जगाउने कुरा थिए र हामीले जुन जनतालाई लक्ष्य बनाएका थियौँ त्यो जनताको बिचमा चाहिँ पर्चा बोकेर घर घर दैलो दैलोमा गयौँ। खास गरेर उपत्यकाभित्र र उपत्यका बाहिर पनि थुप्रै जिल्लाहरूमा यो घर दैलो कार्यक्रम भयो र जनतालाई पार्टीका कुराहरू बताउने, जनतालाई पार्टीको नजिकमा पुर्याउने र जनतालाई आफ्ना कुरा प्रत्यक्ष रूपले सुनाउने काम पनि यो प्रचारको दौरानमा भए र यी कुराहरूले सङ्गठनात्मक काम गर्न, राजनीति काम गर्न पार्टीलाई अलिकति सहज वातावरण पनि बनाएको छ। यता भव्य जनसभा र विशाल जनप्रदर्शन सहित बैठकको उद्घाटन समारोहको तयारी र व्यवस्थापनमा खटिएको उपत्यका विशेष समन्वय कमिटीले पनि योजनाबद्ध रूपमा आफ्नो ढङ्गले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरह्यो। प्रचार प्रसारकै सिलसिलामा उपत्यका विशेष समन्वय कमिटीले आफ्नो कार्यको थालनी लोकमार्ग भित्ती लेखनबाट गर्यो। काभ्रे, दोलालघाट, सिन्धुपाल्चोकदेखि काठमाडौँसम्म र काठमाडौँदेखि मुग्लिमसम्म आकर्षक नारा र अनुरोधसहित लोकमार्ग भित्ती लेखन र काठमाडौँ उपत्यकाकै विभिन्न महत्त्वपूर्ण स्थानहरूमा भित्ती लेखन गर्यो। उपत्यकामै आयोजना हुने भएकोले जनप्रदर्शन, जनसभा र प्रतिनिधि परिषद बैठकको भव्यता र सफलताका लागि उपत्यका विशेष समन्वय कमिटी सम्पूर्ण शक्ति र उपायका साथ तयारीमा लागि पर्यो। प्रचारकै लागि उपत्यकाले व्यापक रूपमा पोस्टर, स्टिकर र पर्चाहरूको प्रकाशन र त्यसको व्यवस्थित वितरण समेत गर्यो। उपत्यकाभरि नै घर दैलो कार्यक्रमसहित पर्चा र निमन्त्रणा कार्ड घर घरमै पुर्यायो। यसका साथै एफएम रेडियो र टेलिभिजन च्यानलहरू मार्फत जनसभामा उपस्थित हुन जनतालाई आह्वान गर्ने जस्ता उल्लेखनीय र नौलो खालको प्रचार शैली समेत पहिलो पटक अपनाउने काम भयो। प्रचार प्रसारको व्यापकता र सजावटले सिङ्गो उपत्यका नै एमालेमय बन्यो। फागुन 21 नेपाली कम्युनिस्ट आन्दोलनको ऐतिहासिक दिन। रामनाथ दाहाल, नेत्र घिमिरे, कृष्ण कुइकेल, बिरेन राजवंशी र नारायण श्रेष्ठ जस्ता नेपाल आमाका वीर सपूतहरूले निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्षमा 2029 सालमा सुखानीको जङ्गलमा शहादत प्राप्त गरेको दिन। झापा विद्रोहका नामले इतिहासमा अङ्कित यो दिन नेपाली क्रान्तिमा त्याग, बलिदान र उत्सर्गको दिन हो। यही दिनको अवसर पारी तिनै महान शहीदहरूको सम्झना गर्दै सुरु भयो राष्ट्रिय प्रतिनिधि परिषद बैठकको उद्घाटन समारोह। काठमाडौँमा उद्घाटन समारोहमा सहभागी हुन उपत्यका लगायत विभिन्न जिल्लाहरूबाट जनता र कार्यकर्ताहरूको ओइरो नै लाग्यो। जनर्याली र जुलुस व्यवस्थापनका लागि विभिन्न ठाउँहरू समेत निर्धारण गरिएको थियो। जोरदार रूपमा तालीद्वारा स्वागत गरिदिनुका निमित्त म सबै जनसमुदायलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
काठमाडौँका विभिन्न स्थानहरूबाट आकर्षक झाँकीहरूसहित प्रारम्भ भएको जुलुस खुला मञ्चमा आई विशाल सभामा परिणत भयो। शान्ति र संविधानका निम्ति जनताले लगाएको गगनभेदी नाराले सिङ्गो राष्ट्र गुन्जायमान। लोकतान्त्रिक शान्तिपूर्ण र समृद्ध सङ्घीय गणतन्त्र नेपालका लागि समयमै संविधान, एकताबद्ध सुदृढ र सशक्त नेकपा एमाले निर्माणका लागि हाम्रो अभियान, यिनै मूल नाराको उद्घोषका साथ सुरु भयो विशाल जनसभा एवं भव्य उद्घाटन समारोह। मूल व्यवस्थापन कमिटीका प्रमुख कमरेड युवराज गेवालीको सभापतित्व र उपत्यका संयोजक कमरेड राजेन्द्र श्रेष्ठको उद्घोषणमा प्रारम्भ भएको उक्त समारोहलाई नेकपा एमालेका अध्यक्ष कमरेड झलनाथ खनाल, शीर्षस्थ नेता कमरेड माधव कुमार नेपाल, कमरेड केपी शर्मा ओली, उपाध्यक्षहरू कमरेड वामदेव गौतम, कमरेड अशोक राई र महासचिव कमरेड ईश्वर पोखरेल लगायतका नेताहरूले सम्बोधन गर्नुभएको थियो। आठौँ राष्ट्रिय महाधिवेशनपछि पहिलोपटक
आयोजना भइरहेको राष्ट्रिय प्रतिनिधि परिषदको प्रथम बैठकको उद्घाटन समारोहका अध्यक्ष कमेड, सम्पूर्ण कमेडहरू, केन्द्रीय निकायका कमेडहरू र यो विराट जनसभामा उपस्थित हुनुभएका सम्पूर्ण प्रिय कमेडहरू, सम्बोधनका क्रममा पार्टीका अध्यक्ष एवं कार्यक्रमका प्रमुख अतिथि कमरेड झलनाथ खनालले सिङ्गो राष्ट्र र नेपाली जनताको चाहना शान्ति र संविधान भएकोले प्रमुख दलहरूका बीचमा पछिल्लो पटक भएको सात बुधे सहमतिलाई इमान्दारी र दृढताका साथ पालना गरी जसरी भए पनि जेठ 14 शान्ति प्रक्रिया पुरा गरी संविधान जारी गर्नुपर्ने कुरामा जोड दिनुभयो। हामी देशलाई शान्ति र संविधान टुङ्ग्याउने दिशातर्फ हामी अगाडि बढ्न चाहन्छौँ र त्यही नै नेपाली जनताको चाहना हो, यो सङ्घ राष्ट्रको पनि चाहना हो र त्यसबाट मात्रै हामी हाम्रा सामु जुन सम्भावनाहरू छन् त्यो सम्भावनाहरूलाई साकार पार्नको लागि अगाडि बढ्न सक्दछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, शान्ति प्रक्रिया र संविधान निर्माण कार्यको अभिभारा पुरा गर्न एमाले नै एकमात्र प्रमुख र उत्तम विकल्प भएको दावी अध्यक्ष खनालले गर्नुभयो। सच्चा पार्टी भनेको नेकपा एमाले नै हो, नेकपा एमालेको कार्यदिशाका आधारमा मात्रै यो देशलाई अगाडि बढाउन सकिन्छ। सभालाई सम्बोधन गर्दै वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले शान्ति प्रक्रिया र संविधान निर्माण समयमै पुरा हुन सकेन भने देश गम्भीर सङ्कटमा फस्ने चेतावनी दिँदै यसका लागि सम्पूर्ण जनताले यो अभिभारा पुरा गर्न नेकपा एमालेलाई साथ दिन आह्वान गर्नुभयो। संक्रमणकालै छिटो टुङ्ग्याएर शान्ति र संविधानको कामलाई छिटो टुङ्गो लगाएर आर्थिक विकासको दिशामा अगाडि बढ्ने नेपालको विकासको विशाल सम्भावना छ। यो सम्भावनालाई हामीले साकार पार्नका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्ने खाँचो छ। हाम्रो पार्टीले राष्ट्रिय प्रतिनिधि परिषदको यो पहिलो बैठक मार्फत सिङ्गो मुलुकलाई के सन्देश दिन चाहेको छ भने नेकपा एमाले अब जागेको छ, नेकपा एमाले अब अगाडि बढ्ने सङ्कल्प लिएको छ। यसको यात्रा विजय यात्रालाई यसको अग्रगमनलाई अब कसैले रोक्न सक्दैन। त्यसो हुनाले त्यो यात्रालाई अगाडि बढाएर लानका लागि हामी एकताबद्ध भई अगाडि बढौँ भन्ने कुरा राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, लाल सलाम। शान्ति प्रक्रिया र संविधान निर्माण कार्यमा अर्घेल्याइ गरिरहेको माओवादी सरकारप्रति कटाक्ष गर्दै अर्का वरिष्ठ नेता कमरेड केपी शर्मा ओलीले यति बेला यो सरकार समस्या समाधानको व्यवधान हो, यो सरकार जबसम्म रहन्छ यसको नेतृत्वमा समस्याहरूको समाधान गरेर मुलुक अगाडि बढ्छ भन्ने कल्पना नगरे हुन्छ भन्नुभयो। यति व्यवहार समस्या समाधानको व्यवधान हो, बाधा हो। यो सरकार जबसम्म नेतृत्वमा रहन्छ समस्याहरूको समाधान गरेर मुलुक अगाडि ला भन्ने कल्पना नगरे हुन्छ। यसले खोजेको जेठ 14 बिताउने त्यसपछि सरकारमा रहिरहँदा खोजेको होला। सम्बोधनका क्रममा नेताहरूले देशमा बढ्दो हत्या, महँगी, भ्रष्टाचार, अशान्ति र अराजकताको जिम्मेवार वर्तमान माओवादी पार्टी र उसको नेतृत्वको सरकार भएको भन्दै उसलाई एकछिन पनि सरकारमा बसिरहन अधिकार नभएको मन्तव्य राख्नुभयो। दुई वर्षमा संविधान निर्माण गर्छौँ भनेर भन्ने तर 4 पनि संविधान निर्माण हुन नसक्ने, 6 शान्ति प्रक्रियाको टुङ्गो लगाउँछौँ भन्ने तर 4 पनि शान्ति प्रक्रियाको टुङ्गो नलगाउने, यो स्थितिले हाम्रो देशको अगाडि उपस्थित भएका समस्याहरू, हाम्रो देशको अगाडि उपस्थित भएका सम्भावनाहरू, ती सबै सम्भावनाहरूलाई साकार पार्न सकिने हो कि होइन भन्नु भन्ने प्रश्न खडा भएको छ। यो मुलुकका सबै उत्पीडित जाति, जनजाति, क्षेत्र, भाषा, लिङ्ग र वर्गलाई उन्मुक्ति दिने, समानता दिने अठोट नेकपा एमाले गरेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेकपा एमाले अहिले मुलुकमा शान्ति प्रक्रियालाई टुङ्ग्याउनु पर्छ भनेर जोड दिएर आएको छ। नेकपा एमाले यति बेला संविधान लेखनको कामलाई टुङ्ग्याउनु पर्छ भनेर जोड दिँदै आएको छ। नेकपा एमाले
शान्ति र संविधानका लागि नेताहरूले माओवादी पार्टीको जनविरोधी रवैयाको भण्डाफोर गर्दै सुशासनको नारा लगाई सरकारमा गएको माओवादी पार्टी भ्रष्टाचार र कुशासनको दलदलमा फसेको भन्दै सरकारबाट तुरुन्त राजीनामा दिनुपर्ने बताउनुभयो। विशाल जनसमुदायको सहभागितामा सम्पन्न यो अभूतपूर्व एवं शानदार जनसभाले अबको वैकल्पिक शक्ति भनेको नेकपा एमाले नै हो भन्ने सन्देश दिएको छ। उपत्यकाभित्र र देशैभरिका अपार जनताको समर्थन र सहभागिताबाट उत्साहित नेकपा एमालेको राष्ट्रिय प्रतिनिधि परिषदको ऐतिहासिक बैठकको बन्द सत्र नयाँ उमङ्ग र ऊर्जाका साथ फागुन 22 गते नेपाल प्रज्ञा प्रतिष्ठान काठमाडौँमा सुरु भयो। अत्यन्तै कडा सुरक्षाका बीच कमलादीस्थित प्रज्ञा भवनमा सुरु भएको यस बैठक स्थललाई एमालेकै स्वयंसेवकहरूले पहरा दिइरहेको देखिन्थ्यो। उद्घाटन समारोहमा जस्तै बन्द सत्रमा पनि व्यवस्थापनका कार्यहरू अत्यन्त प्रभावकारी थिए। बैठकमा सहभागी प्रतिनिधिहरूको स्वास्थ्य र सुविधालाई ध्यानमा राखेर पार्टीको स्वास्थ्य विभागको अग्रसरता र स्वास्थ्य उपसमितिको आयोजनामा बैठक स्थलमै विभिन्न स्वास्थ्य र रोग सम्बन्धी परीक्षण उपचार र सेवा प्रदान गर्नका लागि बैठक अवधिभर नै अस्थायी स्वास्थ्य शिविर सञ्चालित रह्यो। त्यस्तै खाद्य र आवासको व्यवस्थापन पनि राम्रो रह्यो। पार्टीका अध्यक्ष कमरेड झलनाथ खनालको सभापतित्वमा र महासचिव कमरेड ईश्वर पोखरेलद्वारा सञ्चालित उक्त बैठकमा देशैभरिका कुल 970 जना प्रतिनिधि परिषद सदस्यहरूको उपस्थिति रहेको थियो। बैठकको प्रारम्भसँगै बैठकलाई व्यवस्थित गर्न महासचिव कमरेड ईश्वर पोखरेलले प्रस्ताव मस्यौदा कमिटी, माइन्युट कमिटी र बहस नोट कमिटीको प्रस्ताव बैठक समक्ष प्रस्तुत गर्नुभयो। बैठकले उक्त प्रस्ताव तालीको गडगडाहटका साथ पारित गर्यो। पारित प्रस्तावका अनुसार प्रस्ताव मस्यौदा कमिटीमा शङ्कर पोखरेल, रघुजी पन्त, प्रदीप गेवाली, रामचन्द्र झा, पृथ्वी सुब्बा गुरुङ, छविलाल विश्वकर्मा, भीम रावल, बिन्दा पाण्डे, सूर्य थापा र विष्णु रिजाल रहनु भएको थियो। त्यस्तै माइन्युट लेखन कमिटीमा काशीनाथ अधिकारी, विष्णु रिमाल, गङ्गालाल तुलाधर, धर्मनाथ प्रसाद शाह र योगेश भट्टराई रहनु भएको थियो भने बहस नोट कमिटीमा राजेन्द्र प्रसाद पाण्डे, प्रकाश ज्वाला, नागेन्द्र चौधरी, भानुभक्त ढकाल र देवी प्रसाद गेवाली रहनु भएको थियो। यस पश्चात पार्टीको तर्फबाट बैठकमा विभिन्न प्रतिवेदनहरू प्रस्तुत गर्ने क्रम सुरु भयो। राजनीतिक प्रतिवेदन प्रस्तुत गरिदिने हुनको लागि पार्टीका अध्यक्ष कमल झलनाथ खनाललाई अनुरोध गर्दछु। प्रतिवेदनको प्रस्तुतिको क्रममा पार्टीका अध्यक्ष कमरेड झलनाथ खनालले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। नेकपा एमालेको प्रथम राष्ट्रिय प्रतिनिधि परिषदको बैठक अत्यन्त भव्य समारोहका बीच उद्घाटन भइसकेको छ। तत्पश्चात हामीहरू राष्ट्रिय प्रतिनिधि परिषदको यस ऐतिहासिक प्रथम बैठकको बन्द सत्रमा उपस्थित भएका छौँ। विधानमा दुई महाधिवेशन बीचमा तोकिएको काम सम्पादन गर्नका निम्ति राष्ट्रिय प्रतिनिधि परिषदको व्यवस्था गरिएको छ। राष्ट्रिय प्रतिनिधि परिषदको बैठक दुई वर्षमा एकपटक आयोजना गरिसक्नुपर्ने थियो, तर राष्ट्रिय राजनीतिक परिस्थितिमा उत्पन्न भएका जटिलताहरू र अन्य विविध कारणले राष्ट्रिय प्रतिनिधि परिषदको प्रथम बैठकको आयोजना गर्न केही ढिलाइ भयो। यो ढिलाइका निम्ति म प्रारम्भमै कमरेडहरू समक्ष आत्मालोचना गर्न चाहन्छु। प्रिय कमरेडहरू, गत 3 महिनादेखि सुरु भएको सङ्गठन सुदृढीकरण र जनपरिचालन अभियान राष्ट्रिय प्रतिनिधि परिषदको उद्घाटन समारोहमा आएर विधिवत रूपमा समापन भएको छ। यस अभियानले सिङ्गो पार्टीलाई देशव्यापी रूपमा चलायमान बनाएको छ। अभियान अन्तर्गत हामीले आन्तरिक एकता सुदृढीकरणको प्रस्ताव अघि सारेका छौँ र त्यसबाट पार्टी एकताबद्ध भएको सन्देश दिन हामी सफल भएका छौँ। आजको यस घडीदेखि संविधानको घोषणा गर्ने प्रक्रिया र
त्यसपछि मुलुकमा सम्पन्न हुने राष्ट्रिय प्रादेशिक र स्थानीय निर्वाचनहरूको अवधि हाम्रो मुलुकको भावी राजनीति र स्वयं नेकपा एमालेको राजनीतिक जीवनका लागि समेत सर्वाधिक महत्त्वको परीक्षाको समय हुनेछ। किनकि नयाँ संविधानले मुलुकको सुदूर भविष्यसम्मको गन्तव्यलाई प्रभावित पार्नेछ। उग्र वामपन्थी सर्वसत्तावादको प्रभाव, यथास्थितिवादको आग्रह र विखण्डनका सम्भावनाहरूबाट मुक्त संविधान बनाउन सकियो भने आजको ठोस परिस्थितिका कारण तिक्त मुद्दाहरूमा जनताको बहुदलीय जनवादको विजय हुनेछ, नेकपा एमालेको सिद्धान्त र नीतिको विजय हुनेछ। त्यसपछिको निर्वाचनमा जनताले उक्त संवैधानिक व्यवस्था अनुरूप राजनीतिक शक्तिको योगदानलाई निर्धारण गरिदिनेछन्। त्यसैले नेपालको राजनीतिसँग कुनै पनि हिसाबले सम्बन्धित रहेका शक्तिहरू नेपालको भविष्यलाई आफ्नो प्रभाव अन्तर्गत राख्नका लागि यही समयमा सबैभन्दा सक्रिय छन् र हुनेछन्। यो परीक्षामा मुलुकको राष्ट्रिय एकता, सामाजिक न्याय र लोकतान्त्रिक गणतन्त्रले सफलता पाउनै पर्छ, नेकपा एमाले जित्नै पर्छ। यसका लागि नेकपा एमालेसँग सही विचार, आन्दोलनमा परिचित नेता, कार्यकर्ता र सङ्गठनको सुदृढ सञ्जाल, जनताको आशा भरोसा र अन्तर्राष्ट्रिय समुदायको विश्वास लगायत महत्त्वपूर्ण कुराको पुँजी छ। सुदृढ एकता, दृढ इच्छा शक्ति र सङ्कल्पका साथ यो पुँजीको उपयोग गर्दै हामीहरू अगाडि बढ्नुपर्दछ। कमेन्टहरू, यस्तो परिस्थितिमा आयोजित यो राष्ट्रिय प्रतिनिधि परिषदको बैठकले आजको अन्तर्राष्ट्रिय तथा राष्ट्रिय परिस्थितिको विवेचना गर्नेछ, त्यसका शिक्षाहरूलाई सूत्रबद्ध गर्नेछ, पार्टीको आठौँ महाधिवेशनदेखि अहिलेसम्मको पार्टी कामको सामान्य सीमा अवलोकन गर्नेछ। महाधिवेशन नेता विकसित हाम्रा कार्य राजनीतिक तथा सङ्गठनात्मक व्यवहारहरूलाई विधिसम्मत बनाउनेछ र त्यसका आधारमा आगामी कार्यभारहरू निर्धारण गर्नेछ। साथै जनता, राष्ट्र र पार्टी जीवनसँग सम्बन्धित महत्त्वपूर्ण प्रस्तावहरू पारित गर्दै बुटोलमा सम्पन्न पार्टीको आठौँ राष्ट्रिय महाधिवेशन हालसम्मको राजनैतिक विषयवस्तु, स्थिति र उपलब्धि समेटिएको उक्त प्रतिवेदनको प्रस्तुति पश्चात महासचिव कमरेड ईश्वर पोखरेलले सांगठनिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। संगठनात्मक प्रश्नमा आठौँ राष्ट्रिय महाधिवेशनको व्यवस्था, जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त हो। यसले हामीलाई नेपाली समाज बुझ्न, नेपाली क्रान्तिका निमित्त आवश्यक पर्ने सिद्धान्त तथा नीतिहरूलाई सृजनशील तरिकाले निर्माण गर्न तथा समृद्ध, समुन्नत तथा समतामूलक नेपाली समाजको निर्माण गर्नका लागि मार्गदर्शन गर्दछ। त्यति मात्र होइन, यसले लोकतान्त्रिक विधिका आधारमा पार्टी निर्माण र सञ्चालनमा समेत हामीलाई मार्गदर्शन गर्दछ। जनताको बहुदलीय जनवादको मार्गदर्शनमा हामीले पार्टीको आठौँ राष्ट्रिय महाधिवेशनबाट नेपाली आन्दोलनलाई मात्र होइन नेपाली राजनीतिलाई नै मार्गदर्शन गर्ने गरी पार्टी जीवनको लोकतान्त्रिकरण गर्ने निर्णय गरेका छौँ। अहिलेसम्म केन्द्रीय कमिटीले आफ्नो चौधौँ बैठक सम्पन्न गरिसकेको छ। पोलिट ब्युरोका 9 र स्थायी कमिटीका 72 बैठकहरू भइसकेका छन्। केन्द्रीय सचिवालयले 57 पटक बैठकपछि केन्द्रीय कमिटी, पोलिट ब्युरो र स्थायी कमिटीले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्न ठोस योजनाहरू बनाउने काम गरेको छ। 17 अञ्चल समन्वय कमिटीहरू गठन भइसकेका छन्। देशका सबै नगरपालिकाहरू भित्र नेतृत्वदायी पार्टी कमिटीहरू छन्। विभिन्न शाखा कमिटीहरू र पार्टीका संगठित सदस्यको संख्या 160,148 छन्। 108 जिल्ला अधिवेशनहरू सम्पन्न भएका छन्। आठौँ महाधिवेशनले आम रूपमा इलाका कमिटीहरू नबनाउने, एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्ला, विकट पार्टी जिल्लाहरूमा स्वीकृति लिएर तथा विशेष कामका लागि गठन भएका विशेष इलाका बाहेक आम रूपमा इलाकाहरू गठन नगर्ने वैधानिक व्यवस्था हो। पुरानो संगठनात्मक ढाँचाबाट नयाँ लोकतान्त्रिक ढाँचामा रूपान्तरित हुने क्रममा नयाँ खाले समस्या र चुनौती पनि देखिन थालेका छन्। अधिवेशनहरू नीति र योजनामा भन्दा निर्वाचनमुखी बन्न पुगेका छन्। निर्वाचनका क्रममा अस्वस्थ प्रतिस्पर्धाको प्रवृत्ति विकास भएको छ। मूल्याङ्कन आधारित भन्दा पनि समूहबद्धताका आधारमा नेतृत्व छनौटको प्रवृत्ति हावी हुन पुगेको छ। निर्वाचन जित्नका लागि अवाञ्छित क्रियाकलाप समेत प्रयोग गर्ने र जित हार र हारलाई सहज रूपमा लिन नसक्ने जस्ता कमजोरीहरू देखा परिरहेका छन्। विगतमा पार्टीको संगठनात्मक जीवनमा देखा परेका समस्याहरू र समाधानका उपाय तथा कार्यक्रमहरू समेत प्रतिवेदनमा समावेश गरिएको थियो। राजनीतिक र सांगठनिक प्रतिवेदन पश्चात केन्द्रीय अनुशासन आयोगका अध्यक्ष कमरेड अमृत बोहराले पार्टीको विगतका अनुशासनात्मक काम कारवाही,
कमी कमजोरी र उपलब्धिहरूका बारेमा प्रतिवेदन प्रस्तुत गर्नुभयो। जनसङ्गठन र पार्टीकै अङ्ग हुने यद्यपि जनसङ्गठनका पनि आफ्नै विधान र प्रक्रिया हुने गर्दछन्। जनसङ्गठनले आफ्ना सम्मेलन र कमिटीहरू निर्माण गर्दा जिल्ला पार्टी सङ्गठनमा सँग आवश्यक समन्वय गरी आफ्नो विधानले तोकेको प्रक्रिया र मापदण्डभित्र रही काम गर्नुपर्छ, ताकि पार्टी र जनसङ्गठनको बिचमा अनावश्यक विवाद सिर्जना हुने काम नहोस्। साथै प्रसङ्गवश कतिपय विवादहरू उत्पन्न भएमा अशोभनीय व्यवहारतर्फ उद्दत्त नभई कसैले पनि एकअर्काप्रति पूर्ण समझदारी र सम्मान गर्दै समस्या हल गर्ने बाटोमा अग्रसर हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसैले पार्टी नेतृत्वले पार्टीभित्र उठेका अन्तर्पार्टी विवादका विषयमा समयमा ध्यान पुर्याउने, त्यसलाई विधिसम्म ढङ्गले छलफल प्रक्रियामा लगेर समाधान गर्ने कुरामा तत्काल पहल गर्नुपर्छ भन्ने हाम्रो आग्रह रहेको छ। पार्टी विधानले आयोगको जिम्मेवारीलाई निम्न अनुसार व्यवस्था गरेको छ। पार्टीका तोकिएका नेता कार्यकर्ताहरूको व्यक्तिगत र आर्थिक अभिलेख राख्ने, जीवनशैली एवं आर्थिक पारदर्शिताका लागि सम्पत्ति छानबिन गर्ने र आवधिक रूपमा सार्वजनिक गर्ने, नेता र कार्यकर्ताको पार्टी अनुशासन तथा आचरणको अनुगमन गर्ने, गल्ती गर्नेमाथि अनुशासनको कारवाही गर्न निर्देशन दिने र सम्बन्धित कमिटीले कारवाही नगरेमा आयोग स्वयंले कारवाही प्रक्रिया अगाडि बढाउने। प्रतिवेदन प्रस्तुतिकै क्रममा केन्द्रीय लेखा परीक्षण आयोगका अध्यक्ष कमरेड पुष्प कणेलले पार्टीको लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्नुभयो। प्रवृत्तिको रूपमा नेता र कार्यकर्तालाई दिने पारिश्रमिक खर्चको सन्दर्भमा पनि कुनै नीति देखिँदैन, यो एकमुष्ट एउटा हचुवा खालको छ। समग्रमा पार्टी केन्द्रीय कार्यालय आर्थिक मामिलामा अहिलेसम्म पूर्ण संस्थागत हुन सकेको छैन। कतिपय आर्थिक कारोबारहरू असंस्थागत हिसाबले भएका छन् र त्यसको अनुगमन पनि उपयुक्त हिसाबले हुन सकेको छैन। आठौँ महाधिवेशनको आयव्ययको लेखा परीक्षण 2065 फागुनमा बुटवलमा सम्पन्न आठौँ महाधिवेशनको हिसाब किताबको लेखा परीक्षणबाट महाधिवेशनको लागि 1,20,18,000 खर्च बजेट बनेको देखिन्छ भने तयारीको लागि 12 उपसमितिहरू बनेका देखिन्छन्। महाधिवेशन आम्दानीको लागि 6,000 प्रति रसिद छापिएको थियो भने त्यसबाट 4,400 प्रति वितरण गरियो। त्यस्तै आर्थिक विभाग प्रमुख युवराज गेवालीले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। पकेट खर्च बुझ्ने गर्नु भएको छ, कतिपय पूर्णकालीन नभएको देखिन्छ, त्यसो भएर सबै त्यसरी रकम बुझ्ने कमरहरू अनिवार्य रूपमा पूर्णकालीन हुनै पर्छ। खर्च पार्टीबाट लिने तर का पार्टी काम भने आंशिक रूपमा मात्रै गर्ने, यस्तो गर्नु उपयुक्त हुँदैन। पूर्णकालीन नहुने हो भने खर्च पनि नलिने, खर्च लिने हो भने पूर्णकालीन हुने, यो एकदम प्रष्ट रूपमा गर्नु जरुरी छ। पार्टीबाट पेसकी रकम लिने तर खर्च नगर्ने प्रवृत्तिको अन्त्य गर्नुपर्छ। पार्टीमा आर्थिक विषयसँग सम्बन्धित कुनै पनि काम पार्टीको आर्थिक विभागको स्वीकृति बिना अघि बढाउने या योजना बनाउने